श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। अर्जुन उवाच ज्यायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भन्नुभयो, हे जनार्दन, यदि हजुरलाई कर्मको तुलनामा ज्ञान नै श्रेष्ठ र मान्य लाग्छ भने हे केशव, मलाई फेरि यो भयंकर संग्राम युद्ध कर्ममा किन लगाउनुहुन्छ त? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसि वमे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। हजुरले दिएको ज्ञानले मेरो बुद्धिलाई मोहित तथा भ्रमित गरेको छ, त्यसैले मलाई एक निश्चित ज्ञान प्रदान गर्नुहोस् जुन ज्ञानबाट म निश्चित भएर कर्म गर्न सकूं र मैले जीवनमा आफ्नो कल्याणको मार्ग, कल्याणको ज्ञान प्राप्त गर्न सकूं, साथै धर्मको मार्ग अवलम्बन गर्न सकूं। श्री भगवानुवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानं कर्मयोगेन योगिनाम्। यस लोकमा दुई प्रकारको निष्ठा छ। साधनको परिपक्व अवस्था अर्थात् पराकाष्ठको नाम निष्ठा हो। मायाद्वारा उत्पन्न भएको सम्पूर्ण गुण नै गुणमा नै रहेको हुन्छ भन्ने बुझेर तथा मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण क्रियामा कर्तापनको अभिमान रहित भएर सर्वव्यापी सच्चिदानन्द घन परमात्मामा एकीभावद्वारा स्थित रहेको नाम नै ज्ञान योग हो। रहेको नाम नै ज्ञान योग हो। यही योगलाई सन्यास, सांख्य योग आदि नामद्वारा भनिएको छ। योगीको निष्ठा कर्मयोगद्वारा फल र आसक्तिलाई त्याग गरेर निरासक्त भएर तथा भागवत आज्ञा अनुसार समत्व बुद्धिद्वारा कर्म गर्ने नाम निष्काम कर्मयोग हो। यही निष्ठालाई समत्व योग, बुद्धि योग, कर्मयोग, तदर्थ कर्म, मदर्थ कर्म, मत कर्म आदि नामद्वारा पनि भनिएको छ, हुने गर्छ या हुन्छ। न कर्मणा मनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मको आरम्भ गरे बिना निष्कर्मताको यानी योग निष्ठाको प्राप्त हुन्छ र न त कर्मलाई त्याग गरेर मात्र सिद्धि यानी सांख्य निष्ठालाई नै प्राप्त गर्न सक्छन्। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। निसन्देह कुनै पनि मनुष्य न कुनै समयमा न कुनै कालमा क्षण मात्रको लागि भए पनि कर्म नगरी रहन सक्दैन, अर्थात् अकर्मण्य हुनै सक्दैन, किनकि सबै मनुष्य समुदाय प्रकृति जनित गुणद्वारा परवश अर्थात् अधीन भएर रहेको हुनाले कर्म गर्नको लागि बाध्य भएको हुन्छ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। जो मूढ बुद्धिधारी मनुष्य समस्त इन्द्रियलाई हठपूर्वक बाहिर तरिकाले रोकेर मनद्वारा त्यो इन्द्रियको विषयको चिन्तन गरिरहेको हुन्छ, त्यस्तो मनुष्यलाई झुठ मिथ्याचारी अर्थात् दम्भी पनि भनिन्छ। यस्तु इन्द्रियाणि मनसा नियम्यारवतेर्जुन कर्मेन्द्रियैः कर्मयोगम् असक्तः स विशिष्यते। हे अर्जुन, जो मनुष्य मनद्वारा इन्द्रियलाई नियन्त्रण तथा वशमा गरेर निरासक्त भएर समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ, त्यही मनुष्यलाई नै श्रेष्ठ योगी मनुष्य भनिन्छ। नियतं कुरु कर्मत्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः। हे मनुष्य, तिमी शास्त्र विहित कर्तव्य कर्म गर्नु, किनकि कर्म नगर्ने मनुष्यको अपेक्षा भन्दा कर्म गर्ने मनुष्य श्रेष्ठ मनुष्य हो तथा कर्म नगर्ने मनुष्यको शरीर निर्वाह पनि सिद्ध हुँदैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। यज्ञको लागि अर्थात् यज्ञ निमित्त गरिने सम्पूर्ण कर्मको अतिरिक्त अरू कर्ममा लागेको मनुष्यलाई नै समुदायको कर्मले बाँधेको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले आसक्ति रहित भएर अर्थात् निरासक्त भएर त्यो यज्ञ निमित्त नै हो भन्ने सोचेर त्यो यज्ञ गर्नु मेरो कर्तव्य हो, मेरो धर्म हो भन्ने जानेर नै आफ्नो कर्तव्य कर्म गर्नु पर्दछ। सहयज्ञाः प्रजाः सृष्टा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एष वोस्तुष्टकामधुक्। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञ सहित प्रजाको अर्थात् मनुष्यलाई रचना गरेर ती मनुष्यलाई भन्नुभयो, तिमीहरू सबैलाई यस यज्ञद्वारा नै वृद्धिलाई प्राप्त गर्नेछौ र यो यज्ञले तिमीहरू सबैको इच्छित भोग प्रदान गर्ने योग्य हो। देवान् भावयतानेन ते देवा भावयन्तु वः
परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। मनुष्यले यज्ञद्वारा देवताका लागि पनि कर्म गर्दै देवताको लागि पनि उन्नति गर्नु र ती देवताले मनुष्यको लागि इच्छित कर्मफल प्रदान गर्दै मनुष्यलाई उन्नत गर्नेछन्। यस प्रकार निस्वार्थ भावले एक अर्काको उन्नत गर्दै जानाले मनुष्यलाई परम कल्याण प्राप्त हुनेछ। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः तर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः। यज्ञद्वारा गरिने कार्यद्वारा देवता खुसी हुनेछन् र तिमीलाई आवश्यकताको तथा इच्छित भोग वस्तु नमागी नै प्रदान गर्नेछन्। यस प्रकार ती देवताद्वारा प्रदान गरेको इच्छित वस्तु देवतालाई नदी स्वयं भोग गर्छ भने त्यस्तो मनुष्यलाई चोर जस्तै मानिन्छ। अर्थात् प्रकृतिले मनुष्यलाई अनेक इच्छित वस्तु प्रदान गरेको हुन्छ। यदि मनुष्यले प्राकृतिक सन्तुलनको कुनै पनि कार्य गरेन भने त्यो मनुष्य चोर जस्तै हुन्छ। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा ये पचन्त्यात्मकारणात्। निरासक्त भएर गरिएको कर्म यज्ञबाट बचेको अन्न होस् या अन्य खाद्य वस्तु होस् त्यस्तो अन्न खाने मनुष्यलाई श्रेष्ठ मनुष्य भनिन्छ। यो अन्न खाने मनुष्यको कर्मफलको आवरण बन्न सक्दैन अर्थात् पुण्य प्राप्त गर्छ। यस्तो कर्म गर्ने मनुष्यलाई पुण्य प्राप्त हुन्छ। यस्तो मनुष्यलाई पुण्य प्राप्त मनुष्य पनि भनिन्छ। कर्मफलमा आसक्ति रहेर यज्ञ कर्म गर्ने मनुष्यले शरीरको पोषण गर्नको लागि अन्न त पकाएर खाएका हुन्छन् तर आसक्तिमा रहेर अन्नको ग्रहण गर्ने मनुष्यको कर्मलाई नीच कर्म भनिन्छ। त्यस्तो नीच कर्म गर्नाले मनुष्यको आफ्नो शरीरलाई पालन पोषण त गरेको हुन्छ तर कर्म विधानको नियम अनुसार कर्मको फल प्राप्त हुँदैन। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। सम्पूर्ण प्राणी अन्नद्वारा नै उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाद्वारा हुन्छ, वर्षा यज्ञद्वारा हुन्छ र यज्ञ भेद कर्मद्वारा उत्पन्न हुन्छ। कर्म र समुदाय तिनीले वेदद्वारा उत्पन्न भएको जान र वेद अविनाशी परमात्माद्वारा उत्पन्न भएको जान। यहाँबाट यही सिद्ध हुन्छ कि सर्वव्यापी परम अक्षर परमात्मा सधैँ नै यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघं पार्थ सजीवति। हे पार्थ, जो मनुष्य यस लोकमा परम्परादेखि प्रचलित सृष्टि चक्रको नियम अनुसार चल्दैन अर्थात् जो मनुष्यले सृष्टि चक्र अनुकूल आफ्नो कर्तव्यको पालना गर्दैन त्यस्तो मनुष्य इन्द्रियद्वारा भोग हुने विषय वासनामा रमण गर्ने मनुष्य आफ्नो अमूल्य जीवन व्यर्थ व्यतीत गरिरहेको हुन्छ। यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तस्य मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। तर जो मनुष्य आत्मामा नै रमण गर्ने र मनदेखि नै तृप्त हुने तथा मनबाट नै सन्तुष्ट छ यस्ता सम्पूर्ण कर्म आफ्नो कर्तव्य सम्झेर समभाव राखेर आफ्नो कर्म गर्छ त्यस्तो मनुष्यको लागि आफै कर्तव्य पूरा हुन्छ। त्यस्तो मनुष्यको लागि कुनै कर्तव्य नै बाँकी हुँदैन। नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। समभाव भएर निरासक्त कर्म गर्ने मनुष्यको लागि यस लोकमा न त कर्म गर्नुको कुनै प्रयोजन बाँकी रहेको हुन्छ न त कर्म नगर्नु कोही प्रयोजन बाँकी रहेको हुन्छ। यस्तो निरासक्त कर्म गर्ने मनुष्यमा कुनै स्वार्थ पनि रहेको हुँदैन अर्थात् सम्पूर्ण सृष्टि चक्र र कर्म विधान भोग र सञ्चालनमा यस्तो मनुष्यको किञ्चित मात्र पनि स्वार्थ रहेको हुँदैन र स्वार्थको कुनै सम्बन्ध हुँदैन। तस्मादसक्तः सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। त्यसैले तिमीले निरन्तर आसक्ति रहित भएर सधैँ कर्तव्य कर्मलाई सम्पन्न गर किनकि आसक्ति रहित भएर कर्म गर्ने मनुष्यले मोक्ष अर्थात् परमात्माको सान्निध्य प्राप्त गर्छन्। कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनक राजा आदि ज्ञानी जनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धि गर्नुभएको थियो। त्यसैले तथा लोक संग्रहलाई दृष्टिगत गर्दै रहेर पनि तिमी कर्म गर्न योग्य छौ अर्थात् तिमीलाई कुनै हालतमा पनि आफ्नो कर्म गर्नु नै पर्छ। कर्म गर्नु नै उचित छ। यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते।
श्रेष्ठ पुरुष जो आचरण गर्छन् अन्य पुरुष पनि त्यही आचरणको अनुसरण गर्छन्। श्रेष्ठ पुरुष जुन कुरा भनेका र प्रमाणित गरिदिएका हुन्छन् समस्त मनुष्य समुदाय पनि ती पुरुषको अनुसार नै कार्य गर्न र त्यही कार्य व्यवहारमा लागू गर्न सुरु गरेका हुन्छन्। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, मलाई तिनै लोकमा गर्नुपर्ने न कुनै कर्तव्य छ न कुनै प्राप्त गर्न योग्य वस्तु नै छ। जुन वस्तु चाह्यो तो म त्यही वस्तु प्राप्त गर्न सक्छु। मलाई तिनै लोकमा अप्राप्त वस्तु कुनै पनि छैन, तर पनि कर्म गरिरहेको छु, दुनियाँलाई देखाइरहेको छु कर्म कसरी गर्ने र कर्म के हो भन्ने देखाउन तथा ज्ञान प्रदान गर्नको लागि म कर्म गरिरहेको छु। यदि अहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्यः पार्थ सर्वशः। हे पार्थ, यदि म अकर्मण्य बनु, म सावधान भएर कुनै कर्म नगरौँ, यस्तो भएमा समाजमा ठुलो हानि हुनेछ। सबै मनुष्यले मेरो अनुसरण गर्नेछन्, कर्मबाट भाग्नेछन्। यदि म अकर्मण्य अर्थात् कर्मबाट भागेको हो भने सबै मनुष्यले मेरो मार्गको नै अनुसरण गर्नेछन्। कालचक्र रोकिनेछ। कालचक्र रोकिने हो भने सृष्टि रोकिनेछ, अखिल ब्रह्माण्ड तहस नहस हुनेछ। उत्सीदे युरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्यामुपहन्यामि महाप्रजाः। यदि मैले कर्म गरिनँ भने त सबै मनुष्यले मेरो अनुसरण गर्नेछन्। यदि कर्म नगर्ने हो भने सम्पूर्ण मनुष्य नष्ट भ्रष्ट हुनेछन् र मेरो अनुसरण गरेर कर्म नगरी बस्ने सम्पूर्ण मनुष्य नष्ट भ्रष्ट हुने माध्यम म किन बनु? तथा यस समस्त प्रजा नष्ट तथा भ्रष्ट बन्ने कारण म बन्न सक्दिनँ। म कारण हुँ, कारणको कुनै कारण छैन, तर म पनि कर्म गरिरहेको छु, निरासक्त भएर कर्म गरिरहेको छु। ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा शक्तिश्चिकीर्षुर्लोक संग्रहम्। हे भारत, कर्ममा आसक्त हुने मनुष्यले जसरी कर्ममा आसक्ति भएर नै जुन प्रकारले कडा मेहनतले कर्म गरेका हुन्छन्, निरासक्त भएर कर्म गर्ने विद्वानजनले पनि लोक संग्रहको हितका लागि त्यही प्रकारले त्यही कडा मेहनतले कर्म गर्न जरुरी आसक्तिमा लीन हुने मनुष्यले गरेका हुन्छन्। फरक यति हो कि आसक्तिमा रहेर कर्म गर्छ, तिमी निरासक्त भएर कर्म गर, धर्म र कर्तव्य सम्झेर कर्म गर। न बुद्धिभेदं जनयेत् अज्ञानां कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। ईश्वरको स्वरूपमा अटल तथा स्थिर भएर शास्त्र निर्देशित कार्य गर्ने ज्ञानी पुरुषले शास्त्रविहीन कर्ममा आसक्ति हुने अज्ञानीको बुद्धिमा भ्रष्ट अर्थात् ती अज्ञानीको कर्ममा अश्रद्धा उत्पन्न नगर्नु, किन्तु स्वयं आफूले शास्त्र निर्देशित समस्त कर्म राम्ररी गर्दै ती आसक्तिमा रहेर कर्म गर्ने अज्ञानीलाई पनि निरासक्त भएर कर्म गर्ने ज्ञान प्रदान गर्नु तथा आफू द्रष्टा बन्नु। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा मनुष्यद्वारा गरिने सम्पूर्ण कर्महरू सबै प्रकारले प्रकृतिको 3 गुणद्वारा निर्देशित भएर गरिएको हुन्छ, तर पनि उसको अन्तस्करण अहङ्कारद्वारा मोहित भएको हुन्छ। त्यस्तो अज्ञानी जनले मनै कर्ता हुँ भन्ने भ्रम रहेको हुन्छ, अर्थात् मनै कर्ता हुँ भन्ने मानेको हुन्छ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागको तत्त्वलाई जान्ने ज्ञानी योगी सम्पूर्ण गुण नै गुणमा रहेको हुन्छ। यस्तो ज्ञान प्राप्त गर्ने ज्ञानी जनलाई कहिले पनि आसक्तिले छुन पनि सक्दैन र आसक्ति आउँदैन। प्रकृतिर्गुणसम्मूढाः सज्जन्ते गुणकर्मसु तान् कृष्णविदो मन्दान् कृष्णभिन्न विचालयेत्। प्रकृतिको गुणद्वारा अत्यन्त मोहित अर्थात् प्रकृतिको गुणमा नै आसक्ति रहेको मनुष्य आफ्नो गुणमा र कर्ममा पनि आसक्त रहेको हुन्छ। ती पूर्वतया नजानेको मन्द बुद्धि तथा अज्ञानीलाई पूर्ण निरासक्त भएर कर्म गर्ने ज्ञानी व्यक्तिले विचलित गर्नु हुँदैन। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशिर्निर्ममो भूत्वा युद्धस्व विगतज्वरः। आफ्नो सम्पूर्ण कर्म सम्पूर्ण जिम्मेवारी र अन्तर्यामी ईश्वरमा नै समर्पण गरेर आफ्नो चित्त तथा अन्तर्मनद्वारा नै सम्पूर्ण कर्मलाई नै ममा नै अर्पण गर। आशा रहित, ममता रहित र सन्ताप रहित भएर आफ्नो कर्म गर्नु। अहिले तिम्रो कर्म युद्ध हो, त्यही युद्धलाई धर्म र कर्तव्य सम्झेर युद्ध गर्नु। यही नै ज्ञानीजनको परिचय हो।
ये मे मतमिदं नित्यमनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। जो मनुष्य दोष दृष्टिबाट रहित भएर श्रद्धायुक्त भएर ईश्वर ममा नै विश्वास राखेर निरासक्त भएर मेरो मतको सधैँ अनुसरण गर्दै कार्य गर्दछन् ती मनुष्यले नै कर्म फलको विधानबाट मुक्त भएर मोक्षमा प्राप्त हुन्छन्। यत्त्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतं सर्वज्ञानविमूढास्तान् विद्धि नष्टान् चेतसः। जो मनुष्य मलाई र मेरो मतलाई दोषारोपण गरेर आफ्नो कर्ममा आसक्ति भएर निरासक्त कर्म गर्न सक्दैन या गर्दैन र मेरो निर्देशन अनुसारको कार्य गर्दैन त्यस्ता मनुष्य अज्ञानी र मूर्ख हुन् भन्ने जान्नु। त्यस्तो अज्ञानी मनुष्य आफ्नो अज्ञानको कारणले छिट्टै नष्ट हुनेछन् भनेर जान्नु। सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सबै प्राणी प्रकृतिबाट नै प्राप्त हुन्छन् अर्थात् आफ्नो स्वभावमा परवश भएर कर्म गरेका हुन्छन्। ज्ञानवान पनि आफ्नो गुण अर्थात् प्रकृतिको गुण अनुसार चल्ने चेष्टा गर्यो भने यसमा कसैको हटले के नै गर्न सक्छ र। इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत्तौ ह्यस्य परिपन्थिनौ। इन्द्रिय इन्द्रियको अर्थमा अर्थात् प्रत्येक इन्द्रियको विषयमा राग र द्वेष लुकेको हुन्छ। ज्ञानी मनुष्य यी दुवैको वशमा हुनु हुँदैन किनकि यी दुवैले मनुष्यलाई आफ्नो कल्याणको मार्गमा विघ्न अर्थात् अवरोध गर्ने महान शत्रु बन्दछन्। अर्थात् इन्द्रियमा आसक्ति हुने हो भने त्यो आसक्ति भन्दा ठुलो शत्रु अरू कतै भेटिँदैन। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। राम्रो प्रकारको आचरणमा लागेको मनुष्यले अरूले धारण गरेको धर्म स्वीकार गर्नु हानिकारक र भयावह हुन्छ। व्यक्तिको लागि पनि उत्तम नहुन सक्छ। आफ्नो धर्म गुण रहित भए पनि आफ्नो धर्म नै अति उत्तम हुन्छ। आफ्नो धर्मको आचरण अनुसरण गर्दै मर्न परे पनि त्यो मृत्यु पनि कल्याणकारक रहेको हुन्छ। अरूले धारण गरेको धर्मको सिद्धान्त फरक हुन सक्छ त्यसैले अरूको धर्म तिम्रो व्यवहारसँग नमिल्ने हुनाले अरूले धारण गरेको धर्म तिम्रो लागि अत्यन्तै भयानक हुन सक्छ र हुन्छ पनि। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छिन्नपि वार्ष्णेय बलादिव नियोजितः। अर्जुनले सोध्नुभयो हे कृष्ण यो मनुष्य स्वयं नचाहँदा नचाहँदै पनि कसैले जबरजस्ती गरे जस्तै आकर्षित भएर पाप आचरण किन गर्छन्। श्री भगवान् उवाच काम एष क्रोध एष रजो गुणसमुद्भवः महासनो महापाप्मा विद्येनमिह वैरिणम्। श्री कृष्ण भगवानले भन्नुभयो रजोगुण प्रधान व्यक्तिको स्वभावमा सधैँ क्रोध रहेको हुन्छ। रजोगुणको गुणद्वारा नै क्रोध उत्पन्न हुन्छ। अत्याधिक वासनामा लिप्त हुने मनुष्य अर्थात् भोगबाट कहिले तृप्त नहुने व्यक्ति महान पापी हो। त्यसले आफ्नो विषम वासनालाई नै मनुष्यले शत्रु मान्नु पर्दछ। मनुष्यमा आफूमा उत्पन्न हुने रजोगुणको कारणले मनुष्यले पाप गर्न विवश हुन्छ। मनुष्यलाई काम वासनाले नै पाप गर्न विवश गरिरहेको हुन्छ। यही काम वासनालाई नै आफ्नो शत्रु मान्नु पर्दछ। धूमेनाव्रियते बन्हिर्यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भस्तथा तेनेदमावृतम्। जसरी धुवाले अग्निलाई र धुलो मैलोद्वारा दर्पणलाई ढाकेको हुन्छ तथा जसरी साल नालद्वारा गर्भको बच्चा ढाकिएको हुन्छ ठीक त्यस्तै मनुष्यमा पनि रजोगुणद्वारा उत्पन्न हुने काम वासनाद्वारा नै ज्ञानलाई ढाकेको हुन्छ। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। हे अर्जुन यस अघि जस्तै समान कहिले पनि पूर्ण नहुने काम वासना रूपी नित्य शत्रुले मनुष्यको ज्ञान रूपी मित्रलाई सधैँ ढाकेको हुन्छ। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयते स ज्ञानमावृत्य देहिनम्। इन्द्रिय मन र बुद्धि यी तीन नै सबै तत्त्व गुण रजोगुण र तमोगुणको वासस्थान हो। काम रूपी वासना यी मन बुद्धि र इन्द्रियद्वारा नै हुन्छ र रजोगुणले ज्ञान रूपी मित्रलाई ढाकेर अज्ञान रूपी काम वासनातिर इन्द्रिय मन र बुद्धिलाई आकर्षित गर्छ। यदि मनुष्य इन्द्रिय निग्रह गर्न सकेन भने काम वासनाले सधैँ आफूतिर मोहित गरिरहेको हुन्छ। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि हेनं ज्ञान विज्ञान नाशनम्।
हे अर्जुन, तिमीले पहिले आफ्नो इन्द्रियलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई पनि नाश गर्ने, कर्म मार्गमा आउने आसक्ति तथा काम वासनालाई सधैँ आफ्नो नियन्त्रणमा राख्नु। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परं मनः, मनसस्तु परा बुद्धिर्यो बुद्धिः परतस्तु सः। इन्द्रियलाई स्थूल शरीर भन्दा पर अर्थात् इन्द्रिय स्थूल शरीर भन्दा पनि श्रेष्ठ, बलवान र सूक्ष्म रहेको छ। यो 5 इन्द्रिय भन्दा पर अर्थात् श्रेष्ठ, बलवान तथा शक्तिशाली मन छ। मन भन्दा पनि पर अर्थात् श्रेष्ठ, बलवान र शक्तिशाली बुद्धि छ, र जो बुद्धि भन्दा पनि अत्यन्त पर अर्थात् अत्यन्तै श्रेष्ठ, बलवान र शक्तिशाली आत्मा छ। एवं बुद्धिः परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। यस प्रकारले बुद्धि भन्दा पर अर्थात् शक्तिलाई अर्थात् सूक्ष्म, बलवान र अत्यन्त श्रेष्ठ आत्माको बारेमा जानेर बुद्धिद्वारा मनलाई वशमा गरेर, हे महाबाहो अर्जुन, तिमी यस कामरूप दुर्जय शत्रुलाई आफ्नो नियन्त्रणमा गर्नु। ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः। यस प्रकारले उपनिषद, ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भागवत गीताको श्री कृष्ण अर्जुन संवादको कर्मयोग नामको तृतीय अध्याय यही समाप्त हुन्छ।